नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ नेपाल लाइभको कला सम्वादमा। आज हामी स्टुडियोभन्दा अलिकति बाहिर छौँ र हामीसँग हुनुहुन्छ आउँदो चैत्र 29 गतेबाट अल नेपाल रिलिजको तयारीमा रहेको फिल्म ए मेरो हजुर 3 की नायिका सुहाना थापा। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। पछिल्लो समय नेपाली मिडियामा सुहाना थापा भनेपछि छुट्टै छाप परेको देख्न पाइन्छ, कस्तो लाग्छ? एउटा आफूले जतिको हार्डवर्क गरेको छ मैले त्यो उहाँले रिकग्नाइज गरिदिनु भएको फिल हुँदा चाहिँ एकदम खुसी लाग्छ। जसरी मम्मीले र ड्याडीले एउटा नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ र त्यो पहिचानले पनि सुहानालाई इन्डस्ट्रीमा भेज्नलाई र हिँड्नलाई एउटा ट्र्याक खुलेको छ। अब त्यो ट्र्याकलाई फराकिलो पार्ने दायित्व कति छ जस्तो लाग्छ? जति अगाडि मम दाजुहरूले भने चाहिँ ट्र्याक त खोलिदिनु भयो, तर अगाडि चाहिँ पर्फर्मेन्सले जाने हो होइन। जहाँसम्म जस्तो सङ र ट्रेलर गइरहेछ त्यो हिसाबले चाहिँ आफूलाई के फिल हुन्छ नि, मेबी अडियन्सहरूले जब मुभीमा मेरो पर्फर्मेन्स हुन्छ मन पराइदिनुहुन्छ, त्यो ट्र्याक अगाडि बढ्छ जस्तो फिल हुन्छ। देन एट दि एन्ड अफ द फ्युचरको के हुन्छ कसरी के भन्नै सक्दैन, त्यो एकदमै फ्राइडेको लागि वेट गरिरहेको छु। त्यो एउटा कठिनाई हुन्छ, चुनौती हुन्छ, त्यो चाहिँ कतिको फिल भएको छ भनेपछि त्यो रिजल्ट आउने बेलामा सबैको चाहिँ मुटुको धड्कन बढ्छ भनिन्छ, कस्तो छ? एउटा एक्जाम, यो चाहिँ मेरो लागि कस्तो एक्जाम भएको छ भने त्यो थियोरेटिकल क्वेसन्स हुन्छ नि, यो र यो डिस्क्राइब गर भन्छ नि, आफूले पुरा खालको कुरा डिस्क्राइब गरिन्छ तर एज तर टिचर्सले त्यो पढेर उसलाई कतिको हो कि होइन जस्तो फिल भएपछि पुरा त्यो 10 मा 10 आउँछ कि आउँदैन जस्तो फिलिङ हो होइन। त्यही भएर मैले आफ्नो सक्दो बुझेको अनुसार सबै दिएको छु। पास भन्ने आशा भन्दाखेरि पनि एउटा रेस्पोन्सको हिसाबले चाहिँ त्यो हुन्छ कि जस्तो चाहिँ फिल हुन्छ, तर भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ कहिले थाहा हुँदैन। इन्डस्ट्रीमा प्रवेश गरिरहँदाखेरि विगतका घटनाक्रमलाई पनि हेर्दाखेरि कतिपय अवस्थामा चाहिँ डेब्यु नायिकाहरूले त्यो प्लेटफर्म नपाउने एउटा समस्या त छँदैछ। प्लेटफर्म भएपछि पनि एउटा मुभी रिलिज भएपछि उहाँहरूलाई जुन फिल्म इन्डस्ट्रीमा फेरि कमब्याक गर्न जति गाह्रो हुन्छ, त्यो सम्भवतः सुहानामा त्यो नियम नलाग्ला त्यो अपेक्षा गरौँ होइन। तर त्यसलाई बचाउन त मुभी नै चल्नुपर्ने हुन्छ होइन, के भन्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भने जस्तै अब एउटा एक्टरले फुल आफ्नो दिन्छ, मुभी राम्रो पनि गरिन्छ, यट प्लेटफर्म पाइरहेको हुन्न किनभने विभिन्न किसिमको समस्याहरू हुन्छ। फर इन्स्टेन्स कोही राम्रो प्रडक्सन ब्यानर हुँदैन, या कोही एक्टर्सहरूले फर्स्ट मुभीमा गराए जतिको सेकेन्ड मुभीमा अझै डिफिकल्ट हुन्छ, किनभने फर्स्ट मुभीमा एउटा क्यारेक्टर पायो भने त्यही एक्टरको चाहिँ कस्तो साँच्चीकै एक्टर हो कि होइन भने चाहिँ सेकेन्ड मुभीबाट थाहा हुन्छ जस्तो लाग्छ। किनभने फर्स्टमा त एउटा क्यारेक्टर निभाए तर फेरि स्विच गर्न सक्छ कि छैन, त्यो आफ्नो ड्रेस फेर्न सक्छ कि सक्दैन भन्ने कुरा पर्ने हो। अब मेरो हिसाबमा चाहिँ मलाई यो इन्डस्ट्री एकदमै मन पऱ्यो र माया जतिको माया पाइरहेको छ यसमै बस्नु पनि लागिरहेको छ होइन। सो होपफुली प्लेटफर्म आउँछ आउँदैन त म भन्नै सकिरहेको छैन, तर आयो भने म आयो। यो पिरियडमा अब तपाईँलाई डाइरेक्ट त पक्कै पनि प्रपोजलहरू आउँदैन होइन, त्यो प्रपोजलहरू आउँदैन फिल्म सम्बन्धी परिवारमा र पक्कै पनि ड्याडी मम्मीलाई त आउँछ नि, उहाँहरूको जुन बेस छ र उहाँले तपाईँलाई जस्तो क्रिएट गर्नुभएको छ यो मुभीमा, त्यो त्यो सिनारीहरू कतिको क्रिएट भइरहेको छ? स्क्रिप्ट आउने होइन, प्रपोजलहरू आउने? मेरो डिसिजन चाहिँ हरेक डिसिजन मम डाडीले नै भन्नुहुन्छ, हजुरले भने जस्तै, तर अहिलेसम्म उहाँहरूको डिसिजन सुन्दा त मेरो ब्याचलर्स पजमा छ होइन, ब्याचलर्स कम्प्लिट गरेर है छोरी भनेर भने पनि हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ उहाँहरूले स्क्रिप्टहरू के आयो भने चाहिँ भन्नुहुन्न जस्तो लाग्छ, यदि उहाँहरूलाई लाग्छ कि यो स्क्रिप्ट र यो प्रडक्सन हाउस राम्रो छ भन्नुपर्छ छोरीलाई भनेपछि मात्र भन्ने खालको प्यारेन्ट्स होइन। पहिला पनि धेरै कुराहरू थिए जुन चाहिँ मैले भर्खरै थाहा पाउँदैछु आथ्यो भनेर, त्यही भएर अहिले उहाँहरूको डिसिजन पढोस् भन्नेमा छ, त्यही भएर नसुन्न कि मैले जस्तो मलाई लाग्छ। तपाईँ फिल्म क्षेत्र अथवा चाहिँ एमएर हजुर 3 मा नजुडिन्छ
तपाईको एक खालको लाइफस्टाइल थियो हैन तपाई कहाँ जाने त्यो डेस्टिनेसन सायद तपाईको आफ्नै डेस्टिनेसन थियो तर त्यहाँ देखि चाहिँ तपाईको यू टर्न भएको हुनुपर्छ मेरो बुझाइमा हैन त्यतिखेरको तपाईको लाइफस्टाइल र अहिलेको लाइफस्टाइलमा के पाउनुहुन्छ चेन्जेस मेरो पहिलाको लाइफस्टाइलमा सिम्पली कलेज जाने पढ्ने आउने भलन्टियर वर्क गर्ने त्यस्तै थियो एउटा होइन अनि सोचाइ पनि के थियो भने ब्याचलर्स कम्प्लिट गर्छु अनि अहिले चाहिँ म साइकोलोजी लिएर पढाएको थिइनँ अब थेरापिस्ट बन्नु पर्ला भनेर सोचिरहेको थिएँ नि एउटा हरेक नर्मल टिनेजरले सोच्ने कुरा कसरी म पैसा कमाउने कसरी मेरो करियर सुरु गर्ने थियो तर जब मम डाडले एउटा करियरको अपर्च्युनिटी एउटा बाटो खोलिदिनु भयो त्यहाँदेखि जब म वर्कसपदेखि लिएर अहिलेसम्म चाहिँ के फिल भयो भने त्यति बेला मेरो लाइफ भनेको नै पढ्ने आउने बस्ने भलन्टियर गर्ने थियो भने अहिले चाहिँ बिजी भएको छ होइन फास्ट लाइफ अहिले एउटा इन्टरभ्यू दिएँ अर्को इन्टरभ्यू हुन्छ फेरि अरूसँग एउटा कुरा गर्दा चाहिँ भोलिपल्ट त भइसक्यो हुन्छ होइन त्यो एकदमै डिफ्रेन्ट किसिमको एक किसिमको मान्छेले भन्छ नि यो इन्डस्ट्रीमा लागेपछि नसा लाग्छ छोड्न सकिँदैन भने त्यो चाहिँ म अहिले बल्ल बुझ्दैछु किन भन्दो रहेछ भनेर किनभने एउटा मुभी चल्दाखेरि एउटा एक्टर यस्तो बिजी हुन्छ होइन अनि त्यो बिचमा ब्रेक भएपछि चाहिँ के गर्ने भनेर चाहिँ डेफिनेटली सोच आउँदो नै रहेछ बट देन हरेकको सोचाइ होइन मैले चाहिँ अब के सोच्छु नि यो मुभी सकेर यो पुरा बिजी लाइफ त एकचोटि त पज हुन्छ नि त्यही भएर अब फेरि ब्याक टु त्यो लाइफस्टाइल हुन्छ कि यही लाइफस्टाइल कन्टिन्यू हुन्छ कि होइन त्यो सोचाइ त आइरहेछ अब कन्फ्युजनमा छु म एकदमै ठुलो त्यो चाहिँ चेन्जेस चाहिँ पाएँ मैले कमिङ फ्राइडेले पक्कै पनि सुहानाको जुन फेसमा चमक ल्याउनेछ चमक त्यो आशा गरौँ यद्यपि त्यो सिनारियो क्रिएट भएन भने नेपाली फिल्म इन्डस्ट्रीको फ्युचरलाई हेर्ने हो भने अथवा पास्टलाई हेर्ने हो भने पनि त्यति सहज र राम्रो देखिँदैन देखिया छैन त्यो सिनारियो आयो भने अथवा फिल्मले असफलता बेहोर्न पुग्यो भने त्यसलाई एक्सेप्ट गर्नको लागि चाहिँ कतिको मानसिक रूपमा तयार हुनुहुन्छ एकदमै तयार छ मैले अगाडि पनि भने मेरो जस्तै हजुर सोध्नुहुन्छ सफल हुने आशा कतिको छ भने मैले त्यो आशा राखेकै छैन किनभने आफूले कर्म गर्ने हो र त्यसको फलको आश गऱ्यो भने हजुरले भने जस्तै मेन्टली एकदमै ह्याम्पर हुने कुरा हो होइन मैले मैले देख्छु राम्रो हुन्छ किनभने थाहा छैन भने त भित्रभित्र राम्रो हुन्छ भने फिल गरेँ नि पछि भएन भने त्यो दुःखी हुन्छ होइन राम्रो गरे चाहिँ राम्रो जान्नु होला पछि भव्य गयो नि घमण्ड गर्छ ए मै त हुँ नि भने जस्तो हुन्छ त्यही भएर मलाई यति यो इन्डस्ट्रीमा खानु लेखिया छ भने चाहिँ गो फर इट लेखा छैन भने त्यसलाई स्वीकारेर अर्को बाटो लाग्ने आफ्नो जे छ त्यसमै स्वीकार एकदमै तपाईँ मैले योभन्दा अगाडिको जुन ग्रुप डिस्कसनमा म इन्भल्भ थिएँ त्यहाँनिर पनि सुनेको थिएँ तपाईँ एकदमै चाहिँ भगवान् गणेशको चाहिँ कृष्णको चाहिँ एकदमै फ्यान है त्यो जतिखेर पनि उहाँको नाम जप्न चाहिँ मलाई समस्या हुँदैन भन्नुभएको थियो कतिको जपिराख्नु भएको छ फिल्म लाग्ने बेला भएको छ होइन कृष्ण र एमेर हजुर तिनको रियाक्सन कस्तो चलिरहेछ म जस्तै 3 गर्दा चाहिँ एकदम बिजी भइहाल्छु सो म टाइम पाउने जसमा म जपि नै रहन्छु तर म इमेरो जप्दाखेरि म इमेरो हजुर 3 लागि चाहिँ जप्ने होइन म त्यो मलाई यो देऊ भगवान् भन्ने कृष्णलाई त्यसरी जप्ने चाहिँ मेरो कृष्णप्रति अर्कै भाव छ होइन जस्तो मैले उहाँको नाम लिएर उहाँको भगवद्गीता पढेर फिल गर्छु त्यो आई डोन्ट थिङ्क सो मैले नर्मली बुझाएर पनि बुझ्न सक्ने कुरा हो यस्तो पनि डेब्यु नायिकाको रूपमा इन्डस्ट्रीमा भर्खरै पाइला चाल्दै हुनुहुन्छ आफ्नो मम्मीलाई हेर्ने हो भने अथवा झर्ना दिदीलाई हेर्ने हो भने उहाँको एउटा छुट्टै ट्र्याक थियो त्यो पिरियडको फिल्म होइन त्यो पिरियडको अडियन्स र अहिलेको फिल्म इन्डस्ट्री मेकिङ अडियन्स टोटल्ली डिफ्रेन्ट छ होइन तर पनि त्यो दुइटालाई चाहिँ उहाँले एउटा समग्रतामा ल्याएर फिल्महरू मेकिङ गरिराख्नु भएको छ होइन योभन्दा अगाडिको एबेर हजुर 2 हेर्ने हो भने पनि सम्भवतः निकै राम्रो रेस्पोन्स आएको थियो सफल भएको थियो फिल्म होइन अब 3 पनि अपेक्षा पक्कै छ दर्शकको होइन त्यो अपेक्षाको लागि चाहिँ अनमोल र सुहानाको जुन जोडी छ त्यसले चाहिँ कतिको तारतम्य मिलाउँछ उहाँहरू एबेर हजुर 1 र 2 चाहिँ 3 थाम्न सक्छ थेग्न सक्छ एमेर हजुरले भने जस्तै एउटा लभ स्टोरी ब्रान्ड होइन मलाई जहाँसम्म लाग्छ जसरी अहिले केमिस्ट्री रुचाइदिइरहनु भएको छ हरेक न्युजमा बिहे भयो कि भन्ने चर्चा आउँछ हरेक कमेन्टमा बिहे गर्नुहोस् भन्ने चर्चा आउँछ सो होपफुली जब मुभी हेरेपछि चाहिँ एकदमै केमिस्ट्री मन पराउनु हुन्छ जस्तो लाग्छ मलाई
सफलता भन्दाखेरि पनि त्यो मेरो हजुर नामलाई जस्टिफाई ब्रान्डलाई जस्टिफाई गर्न चाहिँ सफल हुन्छ जस्तो लाग्छ. प्रेम र हारेको जोडी. अब भनेपछि तपाईँले फ्युचर पनि भनिहाल्नु, यो फिल्म पछाडि म बास्टर्स क्लियर गर्छु होइन. मलाई त दुवै गर्नु मन छ, मैले भनेको मुभी पनि गर्नु मन छ, तर अहिले धेरै प्रेसर चाहिँ म भन्नु ब्याचलर्स कम्प्लिट गर भनेर भनिरहन्छु, विच इज इन अ वे राम्रै हो. अब खै हेरौँ दाइ, म त ठुलो कन्फ्युजन, फ्राइडे नआए जेलसम्म म चाहिँ सोच्या सोची हुने त्यो ढुकढुकी पढिरहेको छ. ढुकढुकी त बढेको छ होइन, यति हो कि फ्राइडेदेखि चाहिँ अब एउटा बाटो भन्छ नि त होइन, यो गर्ने कि त्यो गर्ने भनेर त्यसकै पर्खाइमा छु म. अब करियरलाई लिएर हेर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले, जुन जुन पिरियडदेखि तपाईँ आउनुभयो, कहिले कहिले होस्टलमा पढ्दाखेरि आफ्नो मम्मीको व्यस्तता, ती विभिन्न कालखण्डहरू छन् जति त्यसलाई पार गरेर तपाईँ लगभग 21-22 वसन्तमा आउनुहुन्छ. पहिलाको चाइल्डहुडदेखि चाहिँ मलाई चाहिँ एज अ बिजी पर्सनको वेमा मैले हेर्थेँ होइन, अब एकदमै दौडा दौडै काम काम भन्यो भने जब, अनि फेरि बिचमा चाहिँ के फिल भयो, म मेरो साथी जस्तो पनि हुनुभयो, अनि अस्ति भर्खरै एकदमै आमाप्रति एकदमै माया आयो, जसरी अहिले मेरो लाइक करियर क्रिएट गरिदिनु भयो, र त्यो साथसाथै एउटा डिरेक्टर पनि चिन्न पाएँ जो चाहिँ एकदमै स्ट्रिक्ट पाएँ मैले होइन. त्यही भएर सी हेज प्लेड अ भेरी इम्पोर्टेन्ट रोल इन माई लाइफ, डेफिनेटली मम पनि हो. सो अहिलेसम्म चाहिँ एकदमै सपोर्टिभ र हेल्पफुल मम पाएँ. पापालाई, पापा त म पापाको प्यारी हो होइन, सधैँ थ्रु आउट दि अहिलेसम्म पनि पापा र मेरो चाहिँ रिलेसनसिप एउटै नै छ, म पापाले जे भने त्यही दिने हुँ भने रोए पनि पापाले पापा नआइहाल्ने त्यसरी. अब अस्ति जुन दिन ट्रेलर रिलिज भएको प्रोग्राममा ड्याडी मम्मीले चाहिँ त्यो दिनसम्म ड्याडी मम्मीको सामिप्यतामा हुनुहुन्थ्यो होइन, त्यो वातावरणमा हुनुहुन्थ्यो, तर त्यसपछि चाहिँ दर्शकलाई हामीले सुन्दैको छौँ छोरीलाई, छोरीको अभिनयलाई भन्नुभएको छ होइन, त्यो 30 दिनदेखि केही चेन्जेस आएको छ आफ्नो मस्तिष्कमा मानसपटलमा? त्यस्तो चेन्जेस त आएको छैन, किनभने जबदेखि म यो वर्कमा लागेँ त्यति बेला नि थाहा थियो यसको कर्म, यसको जुन चाहिँ काम गरेको छ त्यो मैले होइन, मैले भन्दा पनि त्यो एउटा ठुलो मासले डिसाइड गर्ने कुरा हो, र त्यतिसम्म पुग्नलाई के गर्नुपर्छ, आफूले सक्दो इन्टरटेन गराउनुपर्छ. त्यहीमा सक्दो इन्टरटेन मम्मीहरूले पनि भन्नुभयो, तपाईँमा छोड्दैछु किनभने ड्याडहरूले ममहरूले ग्रुम गर्ने जति गराइसक्नु भयो, अब सबै हात हजुरमाथि. ओके, अब म अन्तिम अन्तिमतिर आएको छु. तपाईँले आफूले आफ्नो मम्मीले अभिनय गर्नुभएको मुभी सुरुमा कुन हेर्नुभएको थियो, कुन याद छ? मलाई म तिमी बिना मरिहाल्छुको प्रिमियर गोपीकृष्णमा भएको अलिकति याद छ, तर म बच्चै थिएँ कि त्यति बेला होइन, त्यही भएर त्यो मुभी खासै याद चाहिँ थिएन, तर मजाले याद भएको चाहिँ एउटा फेसबुक मुभी हो जुन चाहिँ ठिकै भयो, ठिकै पनि होइन. त्यस पछाडि चाहिँ कन्टिन्यू मुभीहरू, मम्मीको मुभीहरू हेरिरहनु भयो अथवा त्यति नेपाली मुभीहरू हेर्नु भयो? मैले नेपाली मुभीहरू हेर्न चाहिँ बिहान जबदेखि युट्युब सुरु भयो त्यहाँदेखि चाहिँ हेर्ने मौका पाएँ, किनभने त्योभन्दा अगाडिदेखि म हस्टेलमै बस्थेँ अनि बाहिर पनि बस्थेँ, त्यही भएर हलमै गएर चाहिँ त्यसरी हेर्ने मौका चाहिँ पाएको थिएन, तर रिसेन्टली चाहिँ हेर्दैछु. के हेर्नुभयो अहिले मुभीको प्रिपेरेसनको पिरियडमा चाहिँ? मुभीको रिलेटेडको लागि त डेफिनेटली मैले अरू डिफ्रेन्ट रेफरेन्सेसहरूले, तर नेपाली मुभीको कुरा गर्नुपर्दा अहिले हेर्ने मौका पाएको भनेको जात्रा, क्याप्टेन, छक्का पन्जा 2, 3 चाहिँ हेर्न भ्याएन किनभने बाहिर थियौँ, अनि त्यसपछि पशुपति प्रसाद मैले त्यो इन्टरनेटमै हेरेँ, अनि त्यस्तो त्यस्तै छन् त्यो छ. अब मेरो हजुर 3 रिलिजपछि तपाईँ पक्कै बाहिर जानुहुन्छ, कहिले जानुहुन्छ, त्यो योजना के भन्नु भएको छ? त्यस्तो अहिलेसम्म डिसाइड चाहिँ गरेको छैन यति बेला जान्छु भनेर, तर रिलिजको प्रब्लम 1 महिना पछि. ओके, नयाँ वर्ष आउन लागेको छ, तपाईँको नयाँ मुभी आउन लागेको छ, तपाईँको करियरको युट्रोन को रिजल्ट पनि पढाएको विषय छ, सबै कुराको एकमुष्ट रूपमा तपाईँलाई शुभकामना. थ्याङ्क यू सो मच. र मेरो हजुर 3 ब्लकबस्टर भन्छन् होइन, जस नेपाली हलहरूमा दर्शकलाई मजाले रुझाउन सकोस हाम्रो तर्फबाट शुभकामना. थ्याङ्क यू सो मच. थ्याङ्क यू.